हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। कारवाहीको प्रक्रिया सुरुवात भएको छ। सरकारी जग्गा हडप्ने काम अहिले तत्काल भएको होइन, उहिले कहिलेदेखि सुरुवात भएको थियो र कब्जा गर्दै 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 आएका थिए। मान्छेहरूले थाहा पत्तो थिएन, तपाईँहरूलाई पनि थाहा थिएन, मिडियालाई पनि थाहा थिएन। अहिले मिडियाले यत्रा भँगेरा टाउकाका अक्षरमा लेख्न थालेको छ, बल्ल थाहा हुन थाल्यो यो सरकार बनेपछि। त्यसो हुनाले अब कारवाही सुरुवात भएको छ, कारवाही हुन्छ र त्यस्ता जग्गा कब्जा गर्नेहरूको निश्चित रूपले चाहिँ नि कारवाही पनि हुन्छ। यतिखेर नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। झलनाथ खनालजी, झलनाथ खनालजी, तपाईँलाई म नेपाली भाषा स्वागत गर्न चाहन्छु। ल, धन्यवाद। अब नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि तपाईँहरू अझै पनि किन विवादमै हुनुहुन्छ, किन पूर्ण रूपमा एकता गरेर सबैलाई जिम्मेवारी दिनको लागि तयार हुनु भएन? हिजो पनि सहमति हुन सकेन नि। हो, एकताको प्रक्रिया अहिले पनि जारी छ, हामीले चाँडो एकता गर्छौँ भनेको, तर एक वर्ष पुग्दा पनि सबै एकता प्रक्रिया पुरा भइसकेको छैन, अझै पनि हामीले केही एकता गर्न बाँकी छन्। तर पनि हामीले आधारभूत रूपमा पार्टी एकीकरण गऱ्यौँ, अब जनवर्गीय सङ्गठनहरू एकीकरण गऱ्यौँ। हिजो मात्र हामी बैठक बसेका थियौँ, भोलि आज पनि हामी बैठक बस्छौँ र अब सबै जिल्ला कमिटीका इन्चार्ज र सह इन्चार्जलाई पनि आज टुङ्गो गर्छौँ। त्यस कारण एकीकरणको प्रक्रिया निरन्तर अगाडि बढिरहेको छ, होइन निरन्तर अगाडि बढिरहेको छ। तर अब दोहोरो जिम्मेवारीमा माधवकुमार नेपालले अस्वीकार गर्नुभएको छ, मलाई मान्ने छैन, अमान्य छ भनेर भन्नुभएको छैन, अब तपाईँहरू कसरी मिलाउनुहुन्छ? अब नीतिगत रूपले भन्ने हो भने पार्टी सङ्गठन बेग्लै हो, सरकार बेग्लै हो, त्यसलाई बेगल बेगल ढङ्गले हेर्नुपर्ने हुन्छ र स्वतन्त्रतापूर्वक पार्टीले नेतृत्व गर्ने वातावरण बनाउनु पर्ने हुन्छ। एउटै व्यक्ति सबैतिर बस्दाखेरि राम्रो हुँदैन, त्यो कुरा चाहिँ सही हो, यो दीर्घकालीन हिसाबले चाहिँ ठिक नीति हो त्यो। तर अब अहिले के गर्ने भन्ने बारेमा हामी सहमति छलफल गरिरहेका छौँ, अब त्यो छलफलबाट एउटा सहमति विकसित भइसकेको छैन। तर शीर्ष नेताहरूको बिचमा मापदण्डमै विवाद भइसकेपछि समस्याको समाधान के त? झलनाथ खनालजी, अब सचिवालय इन्चार्ज जिल्लाकै नेतालाई दिने तयारीमा तपाईँहरू जुट्नु भएको हो? होइन, हामी कुनै पनि कुराहरूलाई सकेसम्म एउटा मापदण्डको आधारबाट अगाडि बढाउने कोसिस गरिरहेका छौँ। मापदण्डको आधारमा हामी निष्कर्षमा पुग्यौँ भने सबभन्दा राम्रो कुरा त्यही हुन्छ। त्यसमा मापदण्ड कुरा गर्दाखेरि आज कुरा टुङ्गिन्छ, जिम्मेवारीको कुरा गर्दा जिल्लाका नेताहरूलाई तपाईँले जिम्मेवारी दिन सक्नुहुन्छ? सचिवालय इन्चार्जको कुरा गर्दाखेरि आज सचिवालयका कुरा होइन, आजको अवस्थामा चाहिँ हामीले जिल्ला कमिटीका चाहिँ नि जिल्लामा हामीले इन्चार्जको हो, सह इन्चार्जको हो, केन्द्रीय कमिटीको तर्फबाट हामी 77 जिल्लाका इन्चार्ज र सह इन्चार्ज आज टुङ्ग लगाउँछौँ। त्यसमा त्यसमा बिमाती हुँदैन, सहमति नै गर्नुहुन्छ तपाईँहरू? बिल्कुल, हामी सहमति गर्छौँ, सबै विषयहरू हामीले पार्टी एकीकरण गर्दा नै सहमति साथ हामी अगाडि बढ्छौँ भनेका छौँ, त्यो प्रतिबद्धतालाई फेरि पनि ध्यानमा राखेर अगाडि बढ्छौँ। तर बाले बाले जाए फेरि तत्त्वबोध भइहाल्छ नि, अनेकै विषयमा हामी बहस पनि गर्छौँ, विवाद पनि गर्छौँ, तर अन्त्यमा सहमति गर्छौँ। तर केन्द्रीय सदस्यको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, अब कसरी उनीहरूलाई जिम्मेवारी दिनुहुन्छ त? अब केन्द्रीय कमिटीका सदस्यहरूको यो 77 जिल्लामा इन्चार्ज र सह इन्चार्ज गर्दाखेरि 77 जना 154 व्यक्तिको त काम पाउने स्थिति पनि हाल्यो। अब बाँकी हामीले विभागहरू बनाउनु पर्नेछ, अरू विभिन्न फाँटहरू हेर्नुपर्नेछ, अनि माथिका डिपार्टमेन्टहरू सबै बनाइसक्दाखेरि हामीले चाहिँ नि कार्य विभाजन पनि गर्छौँ। त्यसो भए कार्य विभाजनमा अब नेताहरूलाई तपाईँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ? बिल्कुल सकिन्छ, र सबैलाई विभाजन गरेर कामको जिम्मा दिएर अगाडि बढ्ने अवस्था आउँछ। अहिले हामीले यो आजको निर्णय मात्रै हामीले गर्यौँ भने पनि सबै जिल्लामा एउटा गति आउने स्थिति हुन्छ, जिल्लाका इन्चार्ज तय हुन्छन्, सह इन्चार्ज तय हुन्छन्, उनीहरूले पार्टी हाँक्न सुरु गर्छन्, जिल्लाको पार्टी हाँक्न थालेपछि त पार्टी त हाँकिहालेन। तर तपाईँलाई थाहा छ नि त, कुनै नेतालाई 4-5 पद छ, कुनै नेतालाई एउटा पद पनि छैन, कसरी समायोजन गर्नुहुन्छ, कसरी जिम्मेवारी दिनुहुन्छ? त्यो कुरा एउटा मार्मिक कुरा हो ऋषिजी, कतिपयलाई धेरैवटा पदहरू हुने, कतिपयलाई पदै नहुने, कतिपयलाई कमिटीसम्म पनि नहुने, त्यो खालको अवस्था पनि यो एकीकरणको प्रक्रियाले जन्माएको छ। त्यो समस्यालाई कसरी समाधान गर्ने त्यसबारेमा हामी संवेदनशीलताका साथ हेरिरहेका छौँ। सबै कमिटीहरूलाई
हरेकलाई एउटा कमिटी हुनुपर्छ, कमिटीमा आबद्ध भएर मात्रै वास्तवमा कम्युनिस्टहरू अगाडि बढ्न सक्छन् भन्ने कुरा चाहिँ एउटा शाश्वत नियम नै हो। त्यसो भए पोलिट ब्युरोको बारेमा पनि विमति छ कि सहमति भइसक्यो? पोलिट ब्युरोको बारेमा चाहिँ अहिले हामी त्यो टुङ्गोमा पुगिसकेका छैनौँ, अझै त्यसमा होमवर्क गर्न बाँकी छ, होमवर्क भएपछि मात्रै पोलिट ब्युरो बन्छ। त्यसो भए प्रधानमन्त्री विदेशबाट फर्केपछि मात्रै, अहिले हुँदैन? अब अहिले प्रधानमन्त्री यता रहँदैमा चाहिँ त्यो कुरा टुङ्गिएला जस्तो मलाई लाग्दैन, उहाँ विदेशबाट फर्केपछि होला। त्यसो भए तपाईँहरूको एकताको टुङ्गो चाहिँ अझै केही समय पर्खन पर्ने भयो फाइनल? फाइनल भन्दाखेरि अब एकताको प्रक्रिया त अब अगाडि बढिरहेछ, अझै पनि हामी एउटा महत्त्वपूर्ण निर्णय गर्छौँ नै होइन, त त्यसो हुनाले यो प्रक्रिया छ, यो प्रक्रिया तपाईँले भने जस्तै फाइनलमा पुग्न चाहिँ केही समय लाग्छ। अनि विकासको कुरा गर्दा, आर्थिक क्रान्तिको कुरा गर्दा, यसपटक बजेट राम्रो आयो पूर्व प्रधानमन्त्रीज्यू? बजेट पोहोरको भन्दा यसपालि धेरै राम्रो आएको छ र यसले चाहिँ धेरै कुरालाई समेटेको पनि छ, विकास निर्माणका प्रक्रियाहरूलाई अगाडि बढाउने कुराहरूमा यसले राम्रो भूमिका खेल्छ। तर सांसदहरूलाई बजेट दिएकोमा धेरैको आपत्ति छ नि, बुद्धिजीवीको, अर्थविदको, जनताको। यो अर्थ लगाउनेले बेगर अर्थ लगाएको मात्रै हो, सांसदले बजेट पाएको छैन, सांसदहरूको अलिकति भूमिका रहोस् भनेर भूमिका मात्रै हो। तर त्यो बजेट तल स्थानीय निकायले कस्तो ढङ्गले कहाँ खर्च गर्ने भन्ने बारेमा चाहिँ सरसल्लाह गरेर जिल्लाहरू चाहिँ स्थानीय निकायले तय गरेर त्यो लागू गर्ने कुरा हो, सांसदको चाहिँ सामान्य भूमिका मात्रै रहन्छ त्यसमा। त्यसो भए तपाईँहरूले 6 करोड पाउनु भएको छैन? अनि 6 करोड त पाएको छ, हरेक निर्वाचन क्षेत्रमा लागू हुने गरिकन सांसदको समेत भूमिका रहेर निर्वाचन क्षेत्रमा लागू हुने गरिकन 6 करोड प्राप्त भएको छ। तर त्यो सांसदको पुरा तजबिजी मात्र होइन, त्यो तजबिजी भन्ने ढङ्गले जसरी सांसदलाई 6 करोड दिएको भन्ने अर्थमा चाहिँ त्यसलाई प्रचार गर्न खोजिएको छ त्यो गलत कुरा हो। त्यो हरेक निर्वाचन क्षेत्रमा साधन स्रोत पुगोस् भन्ने हिसाबले जाने अहिले त्यसरी गएको छ। त्यसले गर्दाखेरि अहिले सबभन्दा बढी त सत्तारूढ दललाई भन्दा प्रतिपक्षका सांसदहरू यसमा खुसी भएका छन् भित्रभित्रै। त्यसो भए प्रतिपक्ष र सत्ता पक्षको बिचमा खानेकुरामा चाहिँ सहमति हुन्छ? होइन होइन, यो खानेकुरा होइन ऋषिजी, यो त लागू गर्ने कुरा हो, यो विकास र निर्माणमा अगाडि बढ्ने कुरा हो। प्रत्येकले त्यसमा निश्चित योजनाहरू हुनुपर्ने हुन्छ, निश्चित रकमका योजनाहरू अगाडि सार्नुपर्ने हुन्छ, तिनीहरू फरक गर्नुपर्ने हुन्छ, त्यो त विकास निर्माणलाई गति दिने कुरा मात्रै हो। तर हाम्रो देशमा समावेशी हुनु पर्यो भनेर तपाईँलाई थाहा छ, कर्मचारी भर्ना सम्बन्धी विज्ञापन लोकसेवा आयोगले सार्वजनिक गरिसकेपछि केही सांसदहरूले विरोध गरे, तर हिजो लोकसेवा आयोगको अध्यक्षले म सच्याउन सक्दिनँ, म यसलाई अगाडि बढाउँछु भनेर भनिरहनु भएको छ। अब लोकसेवा आयोगको विज्ञापन सच्याउन सांसदहरूको दबाब छ, तपाईँ के भन्नुहुन्छ, सच्याउनु पर्छ कि पर्दैन? होइन, जुन खालको विज्ञापन भएको छ त्यो विज्ञापनलाई सकेसम्म चाहिँ समावेशी गरेर अगाडि बढाउनुपर्छ। व्यवहारमा पनि सच्याउन सकिन्छ नि, कतिपय कुरा चाहिँ नि जे ढाँचामा आएको छ त्यही हुनुपर्छ भन्ने कुराहरू पनि छैन, व्यवहारमा सच्याएर त्यसलाई समावेशी गरेर लागू गर्नुपर्छ। त्यसो सच्याउनु पर्छ भन्ने पक्षमा नेपाली कम्युनिस्ट पार्टी छ? बिल्कुल बिल्कुल, त्यसलाई समावेशी गरेर नै लागू गर्नुपर्छ। तर तपाईँको पार्टीभित्र आलो पालोको कुरा आएको छ झलनाथ खनालजी, अब केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री बनिरहे, त्यसमा तपाईँको चाहिँ सहमति देखियो, अरू नेताहरूले विमति व्यक्त गरिरहेछन् ईश्वर पोखरेलले, अब के हुन्छ? होइन, यो त पार्टीको बिचमा, पार्टीका नेताहरूको बिचमा जे समझदारी हुन्छ त्यही हुन्छ। हिजो एउटा समझदारीले हामीले एकता गरेका छौँ, समझदारीले नै हामी अगाडि बढ्छौँ भनेका छौँ, महाधिवेशन त हामीले समझदारीले गर्छौँ भनेका छौँ, महाधिवेशनभन्दा ठुलो के हुन सक्छ र? त्यसो हुनाले सरकारमा आलो पालो गर्ने आदि सबै चिजहरू यो समझदारीका कुराहरू, समझदारी भएपछि जे पनि हुन्छ। त्यसो भए सहमति तोड्न मिल्दैन? सहमति त भइसक्यो, त्यो त्यसलाई कसैले तोड्नै सक्दैन, तोड्नु हुँदा पनि हुँदैन, हामीले जे सहमति भएको छ त्यो सहमतिलाई मजाले कार्यान्वयन गर्दै अगाडि बढ्नु पर्छ। त्यसमा 2.5 वर्ष केपी शर्मा ओली, त्यसपछि प्रचण्ड प्रधानमन्त्री बन्ने सहमति? होइन, त्यो अहिले म भन्दिनँ, बाहिर आइसकेका छ नि, कागजै बाहिर आइसकेका छ, मेरो अन्तर्वार्तामा प्रचण्डले भन्नुभएको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा प्रचण्डले प्रश्नमा भन्नुभएको छ, अब केपी शर्मा ओलीले 1 वर्षपछि राजीनामा दिनुपर्छ, मलाई प्रधानमन्त्री बनाउनुपर्छ, त्यसो भएन भने ठुलो दुर्घटना हुन्छ भनेर उहाँले सङ्केत गर्नुभएको छ नि। त ठिक छ नि, यसमा के आश्चर्यको कुरा छ र? दुईटा अध्यक्षले पहिले नै सहमति गरेर हस्ताक्षर गर्नुभएको छ भने अच्छा छ, त्यो कार्यान्वयन हुन्छ, अगाडि बढ्छौँ हामी। त्यसो कार्यान्वयन हुन्छ, त्यसमा विमति हुँदैन ठ्याक्कै? त्यसमा केही फरक पर्छ भन्ने मलाई लाग्दैन। नेताहरूको बिचमा सहमति हुन्छ?
गजबले सहमति भएर त्यो भएको हो, सहमति भएर सहमति होइन पार्टी एकता हुँदाखेरि सहमति भयो, तर त्यो सहमति कारण हुने हो कि नहुने हो नेताहरूको बिचमा? कारण हुन्छ, कारण हुन्छ। एकता पार्टी एकता हुँदा जे जे समझदारी भएका छन् त्यो समझदारीहरू सबै लागू हुन्छ। त्यसो भए केपी शर्मा ओलीले राजीनामा दिनुहुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ? होइन, अब समझदारीको आधारमा हुने कुरा न हो, फेरि समझदारी त अनेक नयाँ नयाँ समझदारी पनि हुन सक्छ नि, के भन्न सकिन्छ? नयाँ नयाँ सहमति भनेर समझदारी भनेर तपाईँले केलाई इङ्गित गर्न खोज्नु भएको? समझदारी अब आधा आधा भनेको छ भने पनि आधाभन्दा अलिक बढीको हुन्छ कि थाहा छैन नि त अहिले। त्यसो भए केपी शर्मा ओली र प्रचण्डको बिचमा सहमति भयो भने जे पनि हुनसक्छ? हो, त्यसबारेमा उहाँहरूको बिचमा समझदारी हुनुपर्छ। त्यसो भए अब अहिले अध्यक्षको कुरा छ, तपाईँलाई थाहा छ, अब तपाईँ वान म्यान वान पोस्टको पक्षमा हुनुहुन्थ्यो, तपाईँले पहिलेदेखि नै कुरा उठाउनु भएको थियो, तर ईश्वर पोखरेलले हिजो चाहिँ प्रधानमन्त्री नै पार्टी अध्यक्ष बन्नुपर्छ, पार्टी अध्यक्ष नै प्रधानमन्त्री बन्नुपर्छ भनेर भनिरहनु भएको छ, पार्टी कसरी अगाडि बढ्छ? अब पार्टीको सेन्ट्रल तहमा चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्ष अहिले एउटै बनाउने चलन चलेको छ हाम्रो। अब यो चलनको बारेमा कति यो कामयाबी हुन्छ दीर्घकालीन रूपले भन्ने कुरा हामीले प्र्याक्टिसबाट हेर्दै जान्छौँ। अहिले चाहिँ हामी एउटै व्यक्ति नै प्रधानमन्त्री पनि अध्यक्ष पनि बन्ने प्रक्रियालाई हामी अगाडि बढाइरहेका छौँ, त्यही अगाडि बढाउँछौँ। तर तलको हकमा, तलका इकाइहरूको हकमा चाहिँ अलग अलग हुनुपर्ने आवश्यकता हुन्छ, त्यो दीर्घकालीन हिसाबले पनि तत्कालीन हिसाबले पनि अलग पार्नु राम्रो हुन्छ। त्यसो भए मलाई ठ्याक्कै सिधा प्रश्नको सिधा उत्तर दिनु झल्लाद खनालजी, तपाईँ अनुभवी एउटा नेपाली जनताले मन पराएको नेता हुनुहुन्छ, ठ्याक्कै हामी कुरोको चुरोमा आज बहस गरौँ होइन, केपी शर्मा ओली र प्रचण्डको बीचमा भएको सहमति कार्यान्वयन हुनुपर्छ भनेर तपाईँ वामदेव गौतमको प्रतिक्रिया आछ, माधकमा नेपालले यही सरकार 5 वर्ष रहन्छ केपी शर्मा ओलीकै नेतृत्वको सरकार भनेर भन्नुभएको छ, प्रचण्डले समय अनुसार सहमति कार्यान्वयन हुनुपर्छ भनेर भन्नुभएको छ, अब तपाईँको कुरा जनताले सुनिरहँदाखेरि लाखौँ लाखौँ नेपाली जनताले सुनिरहेछ नि, नेपाली बहस प्रत्येक नेपालीको घरमा बजिरहेको नेपाली बहस मार्फत तपाईँ एउटा घोषणा गर्नुहोस्, इलामवासीले पनि तपाईँको कार्यक्रम तपाईँको आवाज सुनिरहेका छन् यतिखेर, अहिलेको अवस्थामा एउटा प्रधानमन्त्रीले 5 वर्ष हाम्रो देशमा काम गर्न किन नपाउने? हामीले यो पार्टीलाई एकीकरण गर्दाखेरि जे जे सहमति गरेका छौँ त्यो सहमतिबाट देब्रे पनि जाँदैनौँ, दैनी पनि जाँदैनौँ, सहमति जे भएको छ त्यसलाई हामी कार्यान्वयन गरेर जान्छौँ, हाम्रो पार्टी त्यसरी नै अगाडि बढ्छ, देश त्यसरी नै अगाडि बढ्छ। त्यसो भए सहमति तलमाथि हुँदैन, दायाँ बायाँ हुँदैन, सहमति दायाँ बायाँ हुँदैन, सहमति कार्यान्वयन हुन्छ। तर प्रधानमन्त्री नमान्न पनि सक्नुहुन्छ नि, त्यतिखेर के हुन्छ? प्रधानमन्त्रीले नमान्ने भन्ने प्रश्न नै छैन, प्रधानमन्त्री आफैले सहमति गरेको कुरा प्रधानमन्त्रीले कार्यान्वयन गर्नुहुन्छ, हाम्रो पार्टीले कार्यान्वयन गर्छ, त्यसमा केही तलमाथिको कुरा कसैले सोच्नुपर्ने कुरा छैन, यो विवादको विषय नै होइन। त्यसमा मन्त्री परिषदको कुरा गर्दा मन्त्री परिषद विस्तार नहुने भयो होइन, पुनर्गठन नहुने भयो, अब प्रधानमन्त्री विदेश जाँदै हुनुहुन्छ, युरोपतिर इङ्ल्यान्डतिर जाँदै हुनुहुन्छ, त्यहाँबाट नफर्केसम्म केही हुन्छ भन्ने मलाई लाग्दैन। तर सरकारले काम गर्न सकेन, पर्फर्मेन्स दिन सकेन भनेर धेरैले भनेका छन् नि, अब काम गर्दैछ, अझै राम्रो काम गर गर भनेर हामीले सरकारलाई भनिरहेका छौँ, काम गर्दैछ। आर्थिक क्रान्ति चाहिँ हाम्रो देशमा सम्भव नहुने भयो है? आर्थिक क्रान्ति सम्भव हुन्छ, त्यसको सुरुवात भइसकेको छ, तर खोइ त परिणाम जनताले पाएका, बिस्तारै पाउँदैछन् त, अब हेर्नुहोस् अहिले यसपटक मात्रै हाम्रो देशको आर्थिक विकास, वार्षिक विकास तपाईँले देखिरहनु भएको छ 7% भयो, यो त गति त आयो नि त। तर सरकारी जग्गा हडपेको हडपै छन्, कसैलाई कारवाही हुँदैन? कारवाहीको प्रक्रिया सुरुवात भएको छ, सरकारी जग्गा हडप्ने काम अहिले तत्काल भएको होइन, उहिले कहिलेदेखि सुरुवात भएको थियो र कब्जा गर्दै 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 आएका थिए मान्छेहरूले, थाहा पत्तो थिएन, तपाईँहरूलाई पनि थाहा थिएन, मिडियालाई पनि थाहा थिएन, अहिले मिडियाले यत्र यत्र भँगेर टाउकाका अक्षरमा लेख्न थालेको छ, बल्ल थाहा हुन थाल्यो यो सरकार बनेपछि, त्यसो हुनाले अब कारवाही सुरु भएको छ, कारवाही हुन्छ र त्यस्ता जग्गा कब्जा गर्नेहरूको निश्चित रूपले चाहिँ
कारवाही पनि हुन्छ। अब लोकसेवा आयोगको कुरा गर्दाखेरि तपाईँले जुन तर्क अगाडि राख्नुभयो, तर नेत्रविक्रम चन्दसँग वार्ता कहिले होला? अब उनीहरूले वार्ता गर्न इच्छा गर्नुपर्छ, वार्ता गर्न पहल गर्नुपर्छ, शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ भन्ने कुरा प्रति प्रतिबद्ध भएर अगाडि बढ्नुपर्छ। वार्ता जहिले पनि सरकारले गर्न सक्छ नि, त्यसै वार्ताको पक्षमा सरकार छ। सरकार सकेसम्म सबै समस्यालाई वार्ताद्वारा शान्तिपूर्ण ढङ्गले नै हल गर्न चाहन्छ र त्यो हल गर्नु उपयुक्त हुन्छ। अब जाँदा जाँदै राज्यपालले संविधान संशोधन नभए हामी आन्दोलन गर्छौँ भनेर भनेको छ, संविधान संशोधनको सम्भावना कतिको छ? उहाँहरूले पहिलो पटक भनेको होइन नि ऋषिजी, यो त पटक पटक भनेको भनेकै हुनुहुन्छ, उहाँहरूले भनेको भनेकै हुनुहुन्छ, अब परिस्थिति अगाडि बढेको बढेकै छ। त्यसमा संविधान संशोधन हुँदैन तत्काल, सम्भावना छैन अहिले तत्कालै संविधान संशोधन होला जस्तो मलाई लाग्दैन। तर एकदम औचित्यपूर्ण कुरा आयो भने संशोधन हुँदैन भन्न पनि म सक्दिनँ। थ्याङ्क यू सो मच झल्लाद खनालजी, समय दिनु नेपाली पर्सलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हस् धन्यवाद धन्यवाद।